यहाँ एउटा कुरा भने सधैँ रमिते भनेर नबस्छ नायक भनेर हेर त्यो पनि तिमीलाई सुहाउँछ मन पर्यो मलाई यो मान्छेको भनाइ किन मन पर्यो भने सधैँ हामी अरूले लेखेका किताब पढ्नको लागि मात्रै जन्मेका हो र हामीले लेखेका किताबहरूले पढे पनि त हुन्छ सधैँ हामी अरूले नाचेको नाच हेर्नको लागि मात्रै जन्मेका हौँ हामीले नाचेको नाच अरूले हेर्दा पनि हुन्छ सधैँ हामी अरूले खेलेको खेलमा सिटी बजाउन ताली बजाउन मात्रै जन्मेका त होइनौँ हामीले खेलेको खेलले गरेको हेर्दा पनि हुन्छ हामी सधैँ अरू चिज सुन्न मात्रै जन्मेका पनि होइनौँ होला हामी अरूको गीत मात्रै सुन्न मात्रै जन्मेका होइन होला हामीले बोलेको चिज हामीले गाएको गीत अरूले सुन्दा हुन्छ होला किनकि यो धरतीमा हामी त्यतिकै अरूको सफलतामा ताली बजाउन मात्रै जन्मेका त होइनौँ नि त हामी के भन्छौँ बोल्ने त थिए कहिले हेर्दैन होला मेरो यो एटिट्युड हुनुहुन्न कि भिडियो बना राख्छु नहेरेर हुन्छ अनुभव म किताब लेख्दै चल्दैन क्या कसरी पढ्दिनँ न किताब लेख्छु नपढेर हुन्छ म भिडियो बनाएर राख्छु नहेरेर हुन्छ यस्तो एटिट्युड राख्नु पर्यो भने आफूलाई सम्मान गर्नु पर्यो आफूमा कस्तो हुनुपर्छ भने अब एटिट्युडले किनभने व्यक्ति हिरोले पनि के भन्छ सुरुमा म हिरो हुँ भनेको हुन्छ ओहो अमिताभ बच्चन चाहिँ तपाईँ त साह्रै ह्यान्डसम हुनुहुँदो रहेछ आइदिसियो न हाम्रो फिल्ममा एउटा हिरो भनेर खेलिदिसियो न कसरी भनेको होइन कि ऊ आफैमा हिरो हुँ भनेर गएको मलाई कसैले पनि ल आइदिनु पर्यो मेरोमा फिल्म खेलिदिनु पर्यो भन्दै गएको होइन ऊ आफै म हिरो हुँ भन्दै गएको जसले पनि म हिरो हुँ म हिरोइन हुँ आफै हेर्नुपर्छ त्यस्तै तपाईँलाई पनि दुनियाँको तिमी त सफल रहेछौ तर कसैले भन्दैन आफैले भन्यो म यो हुँ आऊ पसल नथापेसम्म कस्टमर आउँदैन साथीहरू पसल थाप्नु पर्यो नि त अनि पसल थापेर मात्रै पनि हुन्छ पसल पनि राम्रो राख्नु पर्यो नि त पसलमा कुरा के अरे पसल त थाप्यो तर नराम्रो डेट एक्सपायर राखेर नि भएन कन्टेन्ट पनि राम्रो हुनु पर्यो पसल पनि गजब छ तर गेटै झोर छ अघि मैले भने नि त गेट प्रवेश गर्ने गेटै झुर छ भने के भन्छ गेट त यस्तो छ भित्र कस्तो होला मान्छे कोही छिँदैन थम्बनेलहरू त्यो च्यानल भनेको तपाईँको बारी हो खेतबारी हो त्यसलाई गोडमेल गर्नु पर्यो सुन्नु न हामी 22 जागिर गर्नलाई पढ्छौँ 22 वर्ष हामीले 22 वर्ष पढेर दुःख गरेर 22,000 को जागिर खान्छौँ अनि युट्युबबाट चाहिँ लाख लाख कमाउने चाहिँ हामीले सपना देख्ने अनि युट्युबमा चाहिँ काम नगर्ने कति त युट्युब लगाने काम गर्ने धेरै नाम सान इज्जत बहुत कुछ दिन्छ युट्युबले तपाईँलाई मनमा लाग्यो होइन मनमा के लागेको हुनसक्छ भने ओहो सर त्यस्तो भन्नु के दिन्छ र युट्युबले भन्नु लाग्यो होला मलाई त धेरै दिन्छ जस्तो लाग्छ ल हेर्नुहोस् म के दिन्छु म दर्शक प्रेम नमस्कार 16 युट्युब च्यानल सुरु गरेको हो र त्यो बेला मलाई पनि एउटा फिलोसोफिकल प्रब्लम थियो कि मलाई किन लाज लाग्ने कि युट्युबमा भिडियो हाल्यो भने त अरूले के भन्ला होइन कमाउन सुरु गरेर चाहिँ भन्ला यस्तो लाग्यो नि युट्युबले पैसा दिन्छ भन्ने कुरामै विश्वास नलाग्ने तर एकजना मेरो साथी थियो उसले घोक्रे ठ्याक लगाएर मलाई गाली गर्यो के भयो त चाहिँ ट्रेनर हुँ भन्छस् त्यो फेसबुकमा एउटा स्ट्याटस लेख्नु भन्दा त युट्युबमा भिडियो बनाएर राख्न फेसबुकमा लेखेको स्ट्याटस त एक दिन हुन्छ अनि हराउँछ मान्छेले तेरो स्ट्याटस भन्ने फुर्सद हुन्छ हुँदैन नि त तर भिडियो बनाएर राख्यो भने त सबैले भिडियो चाहिँ हेर्छन् भने होइन हो कि क्या भनेर गर्न थालियो गर्दा गर्दै अब यहाँहरूलाई देखाइदिइहाल्नु अब यो देखाएपछि मेबी तपाईँहरूलाई इन्सपायर गर्नलाई मैले देखाएको हो म यस्तो उस्तो भन्नलाई चाहिँ होइन र म तपाईँलाई एकछिन देखाउँछु युट्युबमा काम किन गर्ने रहेछ भने हेर्नुहोस् त जस्तो अन्य क्षेत्रमा एकचोटि गरेको कामको लागि एकचोटि मात्रै पेमेन्ट पाउँछौँ कि हामीले काम एकचोटि यस्तो क्षेत्र जहाँ एकचोटि गरेको कामको लागि पटक रिटर्न हुन्छ जस्तो एउटा यदि मेरो च्यानलमा जानु भने अनि किन बन्छ भन्ने भिडियो बनाएर राखेको छु यो भिडियो मैले रिच ड्याड पुअर ड्याड भन्ने धनी बुवा गरिब बुवा भन्ने व्यक्तिले भन्ने किताब पढेर बनाएको भिडियो त्यो भिडियो बनाउन मलाई धेरै समय लागेन त्यस्तै 2-3 घण्टा जति लाग्यो होला भिडियो एडिटिङ मुभी मेकरबाट गरे हो त्यति एउटा भिडियोले मात्रै अहिलेसम्म मलाई कति दियो होला त ल गन्ने हेरौँ 1,169 डलर भनेको कति होला हजुर 1,35,000 रुपियाँ त एउटा भिडियोले दियो है अनि अर्को छ सबैको मन जित्ने बोलीको जादु भन्छ यो भिडियोमा यसो गुगलतिर मोटिभेसन स्टोरी खोज्या हो अनि नमस्कार भने अरू केही गरे होइन त्यही त भन्छु मैले सुन्नु छैन एउटा साथी हो एउटा रेकर्डरले पनि रेकर्ड हुन्छ कि मसँग अनि दर्शक पनि नमस्कार आज सदाको जस्तै भन्ने राखेको यो भिडियोले मात्रै अहिलेसम्म यो भिडियोले मात्रै अहिलेसम्म कति $481 थियो यो भनेको 52,000 रुपियाँ मिनिमम भने यति
एउटै भिडियोले आजसम्मको उत्कृष्ट यो भनेको $465 यो भनेको कति हो झन्डै कति हुन्छ त्यसको हुन्छ होला 55,000 जति हुन्छ होला भनेको अर्थ एकचोटि गरेको कामको लागि पटक अब म मरेरै गएपछि मेरो छोरालाई नि दिन्छ त्यो पैसा आउँछ त भनेको अर्थ जहिलेसम्म भ्यू हुन्छ तहिलेसम्म आउने रहेछ अर्थात् युट्युब भनेको कस्तो रहेछ भने पेसिभ इन्कम जेनेरेट गर्ने पेसिभ इन्कम भनेको एकजनाले भनेको थियो कि यदि तिमी धनी हुन चाहन्छौ भने तिमी काम गर्दा पैसा आउने काम नगर्दा पैसा नआउने भयो भने कहिले धनी भइँदैन रे कि धनी हुनु छ भने अथवा फाइनेन्सियली फ्री हुनु छ भने तिमी सुतेको बेलामा उठेको बेलामा टोयलेट गएको बेलामा सुसु गरेको बेलामा पनि पैसा आउनु पर्यो भनेको त एकचोटि गरेको कामको लागि पटक रिटर्न भनेको युट्युबमा रहेछ र अब मैले त अनि अर्को कुरा मेरो पेसै डक्टर हो म पेसाले अनि सँगै मेरो त आफ्नो प्रोफेसनल काउन्सिलिङको पेसा पनि छ मेरो युट्युब मेरो पेसा होइन नि त तर युट्युबमा आखिर अरूका भिडियो हेरेर अरू भिडियोमा लाइक गर्नुको सट्टा होइन आफ्नै भिडियोमा काम गर्नु न भनेर मैले गर्दाखेरि र दिनमा 1 घण्टा पनि मेबी मैले युट्युबलाई समय दिदिनँ यति गर्दाखेरि अनि अर्को कुरा मेरो कन्टेन्ट हुन्छ त्यो कन्टेन्ट पनि मैले ट्रेनिङ दिनको लागि तयार पारेकै कन्टेन्ट राखिदिए युट्युब 7.5 के भन्छ तपाईँको बोल्ने बेला भएको छैन एकछिन मेरो कुरा सुन्नु न त्यसपछि मलाई सुन्न आउनु भएन एकछिन मलाई सुन्नु न तपाईँको क्वेसन एन्सर राख्नु होला यति गर्दाखेरि अन्त अहिलेसम्म युट्युबले मात्रै कति दिएको छ त $19,000 त दिएछ त दर्शकवृन्द नमस्कार भनेर अनि तपाईँलाई लागेको छ फेरि यो $19,000 भनेको कति रहेछ त भनेर हेर्न मन लाग्छ भने हेरिदिनु मलाई थाहा छैन एनपी भने डलर टु एमपी डलरलाई नेपालीमा कन्भर्ट गरेर हेरौँ हजुर ल अनुसारले पढ्दैन त ल अनुसार ल पढ्दैछ यो कति रहेछ यो पढ्नुहोस् त अनुसार 22,67,643 रुपियाँ त यतिकै मैले त युट्युबमा मेरो फेसै पनि देखाएको छैन तपाईँलाई थाहा छ होला होइन मैले फेस पनि राखेको छैन युट्युबमा फेसै नदेखाइकन यत्तिकै दिनु रहेछ त अब तपाईँलाई त तपाईँ ठुलो मान्छे ठुलो लाग्छ यो पैसा तर म जस्तो गरिबको लागि साधारण मान्छे मलाई चाहिँ ठुलो हो यो पैसा हजुर है हजुर किनभने यति बेला एउटा सानोतिनो घडेर चाहिँ आउँछ कि मेरो लागि समय अरूको भिडियोमा लाइक गर्नुको सट्टा अरूको भिडियोमा यता फलाना भाग्य नेपाली यस्तो शिशिर भण्डारी यस्तो ज्योति मगर यस्तो पर्छ के अरे अर्चना हो कि भन्ने यस्तो भन्नुको सट्टा मैले के गरेर मेरो लागि काम गरेको हो नि त मेरो लागि काम गर्दाखेरि हुँदैछ त अनि गरौँ अब म ताराजीले गर्दा हुने अनि फलानाले गर्दा चाहिँ नहुने भनेर कहीँ संविधानमा लेखाएको छ र गर्नु साथी यसमा बहुत कुछ छ अनि आज मैले जुन मुकाममा जुन सफलताको विषयमा पुगेको छु मलाई मेरो डक्टरीले भन्दा धेरै मलाई यो दिएको छ कि जब म त्यहाँ एयरपोर्टमा गएको हुन्छु कतै नगरतिर जान होइन त्यहाँ सोध्छ क्या त्यहाँको मान्छेहरूले ऊ त ताराजी होइन आउनु न सेल्फी दिएको हो मेरो डक्टरले दिएको होइन मलाई युट्युबले दिएको एउटा पर्सनल ब्रान्डिङको लागि पनि तयार गर्नु यसो तरकारी किन्न गयो भने मान्छेले चिन्छ अनि यत्रो स्कुल कलेजहरू पहिला ट्रेनिङको लागि मार्केटर राखेका थियौँ हामीले अहिले त के राम्रो यति धेरै प्रोग्रामको अफर आउँछ सिमै छैन अनि यो अनलाइन क्लासमा पनि सायद नेपालमा कोही यस्तो ट्रेनर छैन होला जसको एउटै प्रोग्राम 40औं हप्तासम्म रेगुलर हाउसफुल कसैको पनि छैन नेपालमा छ भने मलाई देखाइदिनु होला तर मेरो किन छ भने यसको मतलब मैले घमण्ड गरेको होइन जातिले घमण्ड किन गर्नु छ र जस मैले भन्न खोजेको मलाई युट्युबले दिएको हो क्या यो कुरा धेरै जसो 50% मेरो क्लाइन्टहरू अथवा भनौँ साथीहरू केबाट आउनु भएको छ युट्युबमै भिडियो हेरेर उहाँहरू कन्भिन्स भएर हाम्रो पब्लिक स्पिकिङ क्लासमा आउनु भएको छ भनेपछि यो कुरा मैले गर्न सक्छु र तपाईँले गर्न सक्नुहुन्न र तपाईँले गर्नुहोस् गरौँ भन्नको लागि मैले यो यति अफर मात्रै गरे हो कि किनभने इन्डियनले विदेशीहरूले गरिरहेका छन् अनि हामी नेपालीले पनि गरौँ न अलिकति खाली रहेको समयले तपाईँको त एउटा खुबी जस्तो तपाईँहरू टेक्नोलोजीसँग रिलेटेड हुन सक्नुहुन्छ तपाईँहरू कानुनसँग रिलेटेड हुन सक्नुहुन्छ तपाईँ बिजनेससँग रिलेटेड व्यक्ति हुनुहुन्छ तपाईँ टिचिङसँग स्टडी लर्निङ यताउता विभिन्न तपाईँको आफ्नो आफ्नो क्षेत्र छ तपाईँले आफ्नो क्षेत्रमा एउटा ब्रान्ड बनाउन सक्नुहुन्छ नि त अनि किन नगर्ने गरौँ न